र यस प्रकरणमा कमल खत्रीको बयान, पल शाहको बयान, कृष्ण जोशीको बयान, पीडितको बयान र दुर्गा अधिकारीको र दुर्गेश थापाको बयान सम्पूर्णको बयान म सुनाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची माइलु मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। र पल र समीक्षा प्रकरणमा अब कमल खत्रीको बयान यस्तो रहेको छ। एक, बलात्कार भएको भनिएको दिन पल र नाबालिग गायिका सँगै रहेको। दुई, पल र आफूसँगै सुतेको तर पल राति कुन बेला बेडमा आए थाहा नभएको। त्यस्तै गरी पल शाहको बयान, एक, सार्वजनिक भएको अडियो आफ्नै भनेर स्वीकार गरेको। दुई, घटना भएको दिन नाबालिगको कोठामा गए पनि बियर पिउन दिएको। तिन, त्यहाँबाट फेसवास लिएर आफ्नो कोठामा फर्किएर सुतेको बयान। चार, नाबालिग हुन् भन्ने कुरा जानकारी रहेको। पाँच, पीडितले मेरो महिनावारी रोकियो तपाईँले मलाई स्वीकार्नुपर्छ भन्दै म्यासेज गरेको। छ, उमेर पुगेपछि बिहे गरौँला भनेर बाचा गरेको। त्यस्तै गरी कृष्ण जोशीको बयान यस्तो रहेको छ, कृष्ण जोशीले आफूले मेलमिलाप गराउन प्रयास गरेको। दुई, पल शाहले घटना मिलाउन सहयोग गरिने शर्तमा तलब दोब्बर बनाइदिएको। तिन, नाबालिग गायिका र पल बीच रहेको प्रेम सम्बन्धबारे आफू जानकारी रहेको। चार, नाबालिगलाई भेटेर मेलमिलापका लागि आग्रह गरेको। पाँच, मलाई मान्छे मार्न केही जस्तो लाग्दैन भनेर धम्काएको पनि स्वीकार गरेका हुन्। र पीडितको बयान, पलले आफूसँग विवाह गर्छु भन्दै शाहले पटक पटक जबरजस्ती करारी गरेको। दुई, पल शाहका म्यानेजर कृष्ण जोशीले आफूलाई शाहसँग घुम्न जान बाध्य बनाउने गरेको। तिन, सुटिङका क्रममा कतै बास बस्दा शाहसँग एउटै कोठामा बस्न बाध्य बनाउने। र दुर्गा अधिकारीको बयान यस्तो रहेको छ, साउन महिनामा घुम्न भनी काठमाडौँ गई करिब 21 दिन पीडित नाबालिकाको कोठामा बसेको। दुई, पीडितले पल शाहले पटक पटक जबरजस्ती करारी गरेको भनी बताए कि। तिन, कृष्ण जोशीले जासुसी गर्न 50 लाख रुपियाँ अफर गरेको। चार, नमानेपछि मलाई मान्छे मार्न केही जस्तो लाग्दैन भनेर धम्काएको। र दुर्गेश थापाको बयान, बागलुङबाट गाडी आफैले ड्राइभर गरेको, पल र पीडितसँग एउटै सिटमा बसेको, पीडितलाई न्यायको लागि अगाडि बढ्न सुझाव दिएको। दर्शकहरू, त्यस्तै गरी धरौटीमा रिहा गर्दा अति उत्तम हुन्छ किनभने देशको एक असल नायक सबै दर्शक श्रोताको मनमा बस्न सफल नायक हुन् पल शाह। उनले गरेको धेरै लोकप्रिय समाज सेवालाई निहाल्दा पनि उनलाई जेलभित्र थुनेर राख्नु कसैलाई फाइदा हुँदैन। हो, गल्ती हुन्छ मान्छेबाट, जानी नजानी उनी बाट भयो होला, तर जे जति भयो सबै सहमतिमै भयो। जबरजस्ती बलात्कार हुँदैन, होइन कसैको ज्यान लिएको पनि होइन। पल शाहलाई जेल सजाय दिनु एकदमै गलत र अन्याय हुन्छ भनेर पनि प्रतिक्रिया दिइराख्नु भएको छ दर्शकहरू। त्यस्तै गरी न्युसन लुइटेल रमेशले पोस्ट गर्नुभएको छ, मध्यराति म तिम्रो कोठामा आउँछु भन्दा ढोकाको चुक्कल आफै खुल्यो कि उठेर खोलियो? यदि खोलिदिएको हो भने बलात्कार कसरी भयो होला? झन्डै 1.5 वर्षसम्म चमत्कार भएको लिङ्ग 1.5 वर्षपछि कसरी बलात्कार भयो? खैर, कपडा खोलुन् जेल केटीको आवाज बन्द भएको थियो कि हात खुट्टा नचल्ने प्यारालाइसिस भएको थियो होला कि मुखमा पिँडालु कोचिएको थियो होला? आफूमाथि बलात्कार हुँदैछ भने एउटी नारीले सकेसम्म प्रतिकार गर्छे, चिच्याउँछे, कराउँछे, पुरुषको अनुहार शरीरमा कोतार्छे कि लुतो कनाउँदा झैँ आउने आनन्द महसुस गर्दै चुपचाप थापेर बस्छे? प्रश्न खडा हुन्छ, कुनै सुनसान एकान्त जङ्गल थियो कि होटेलको न्यानो ओछ्यानमा बलात्कार भएको थियो? किन प्रतिकार गरिन्, किन चिच्याइनन्? सोधेर जवाफ दिनुहोला। र यदिका समयपछि बलात्कार भयो भनेर 1 करोड रुपियाँमा बार्गेनिङ गर्ने केटीको नियत त कुनै खोट नै छैन हो। सहमतिमा रमाइलो गरे जब पैसाको बार्गेनिङ भयो अनि षड्यन्त्रको जाल फालियो, कानुनी आधारमा प्रमाण जुटे, शाह जेल जालान्, तर यी नानीको अगाडि बढ्ने पाइलाहरू सधैँ फोहोरी नालीमा गरिने छन्। म यो नानीको जति नै राम्रो ट्रेनिङ एकमा परे पनि गीत आए पनि यस्ता पातकी गीत नसुन्ने नहेर्ने घोषणा गर्दछु, अन्यथा अर्थ नलागोस्। केटो 100% निर्दोष थियो भन्न म कदापि खोजेको होइन भनेर न्युसन लुइटेल रमेशले पनि पोस्ट गर्नुभएको छ। दर्शकहरू, यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई न्यानो अभिवादन टक्राउँदै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। जय देश, जय नेपाल, माइल मिडिया हेर्दै गर्नुहोला। तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।